सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा चारवटा भेन्टिलेटर प्रयोगबेहेन भेन्टिलेटर र आइसियूको अभावमा बिरामीलाई अनेत्र रिफर गर्न बाध्य तेह्र वर्ष पहिले निर्माण भई अलपत्र परेको कञ्चनपुरको महेन्द्रनगर स्थित पशुवतशाला सञ्चालनमा आउने तयारी सञ्चालनमा आउने जानकारी पाएपछि स्थानीय खुसी र भोजपुरमा रुद्राक्षको व्यवसायको खेती गर्दै आएका किसानहरू मारमा फल लाग्न नपाउँदै फुल झर्न थालेपछि कृषकहरू चिन्तित आजको प्रदेश समाचार सुरु गरौं समुदाय स्तरमा कोरोना संक्रमण फैलदै गएपछि पर्सामा संक्रमितको संख्या बढ़ेको सम्बन्धी प्रसंगबाट नारायणी अस्पतालको प्रयोगशालामा शुक्रबार राति गरिएको परीक्षणमा जनामा कोरोना संक्रमण पुष्टि भएको छ बाह्रका पाँच र रोहतहजका एकजना सहित बाँकी पर्साका गरी जनामा संक्रमण पुष्टि भएको हो अस्पतालका अनुसार चार सय पचासवटा स्याम्पल परीक्षण गर्दा आठ महिला सहित जनामा कोरोना भाइरस संक्रमण तीसजना कन्ट्राक्ट ट्रेसिङको क्रममा संक्रमित पाइएका छन् भने पाँचजना संक्रमितमा ज्वरो खोकी र छाती दुख्ने लक्षण देखिएको अस्पतालले जनाएको छ साठीजना संक्रमित मध्ये पच्चीस जना पर्साको पर्सागढ़ी नगरपालिकाका बासिन्दा रहेका छन् जसमध्ये सत्रजना संक्रमित ओडा नम्बर छ बागेश्वरीका बासिन्दा रहेका छन् ठोरे गाउँपालिकाको ओडा नम्बर एकमा दुईजना र ओडा नम्बर चारमा एकजनामा कोरोना संक्रमण देखिएको छ पेटरवा सुनौली गाउँपालिकामा तीनजना सखुवा पर्सौनी गाउँपालिकामा एकजना र पकाहा मैनपुर गाउँपालिकामा दुईजना स्वास्थ्य कर्मी सहित तीनजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत एकजना प्रहरीलाई समेत कोरोना संक्रमण पुष्टि भएको छ बिरगंजको एक औषधि उद्योगका आठजना कर्मचारीमा पनि संक्रमण देखिएको छ अन्य संक्रमितहरू बिरगंजको मिर्ता रानीघाट नगुवा मोर्ली र बेलुवाका बासिन्दाहरू रहेका छन् अब लागौं बागमती प्रदेशको चितवनमा कोरोना संक्रमितको संख्या बढेसँगै त्यहाँको पछिल्लो अवस्थाको समाचारतर्फ चितवनका बेस सहित थप तेत्तीस जनामा कोरोना संक्रमण पुष्टि भएको छ भरतपुर अस्पताल कोविड नाइन्टिन प्रयोगशालामा गरिएको परीक्षणमा जना संक्रमित देखिएको चितवनको भरतपुर रत्ननगर र राप्तीका गरी बीस गरी, का का जना र पूर्वी नवलपरासी मकवानपुर बारा रौतहट पर्सा र मकवानपुरका गरी तेह्र जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो संक्रमण पुष्टि हुनेमा भरतपुर महानगरपालिकाका मात्रै सोह्र जना रहेका छन् जसमा जना पुरुष र जना महिलाहरू रहेका छन् रत्ननगर नगरपालिका एकका एकजना पुरुष राप्ती नगरपालिकाका दुईजना पुरुष र एकजना महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ उनीहरू चितवन मेडिकल कलेजको क्वारेन्टीनमा रहेका छन् यसैगरी पूर्वी नवलपरासी बकवानपुर बारा प्रसार रौतहटका गरी छ पुरुष र दुई महिला सहित आठ जनामा समेत कोरोना भाइरस संक्रमण पुष्टि भएको छ उनीहरूको भरतपुर अस्पताल र चितवन मेडिकल कलेजबाट स्वाब लिइएको थियो यसैगरी बाँकेको नेपालगंजमा पाँचजना पुरुषमा पनि संक्रमण पुष्टि भएको छ संक्रमित पुरूषहरूको बागेश्वरी ल्याबबाट स्वाब लिइएको हो चितवनमा कुल संक्रमितको संख्या तीन सय तेइस पुगेको छ अब लाग गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या थप भएको सम्बन्धी प्रसंगतर्फ नै गण्डकी प्रदेशको राजधानी पोखरामा तीन जना सहित गण्डकी प्रदेशमा थप एक्काइस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ पछिल्लो पटक सार्वजनिक गरिएको अध्यावधिक विवरण अनुसार पोखरा नौका छ वर्षीय बालिका र एकसठी वर्षीय महिला रहेका छन् भने अर्का पोखरा ओडा नम्बर चारका पैंतिस वर्षीय पुरुष रहेको स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ यसै गरी नयाँ संक्रमितहरूमा बागलुङका छब्बीस वर्षीय पुरुष तनहो भेमा र अबु खैरेनीका अडचालिस र उन्तिस वर्षीय दुईजना पुरुष रहेका छन् त्यस्तै स्याङ्जा वालिङ र फेदीखोलाका पैंतालिस र तीस वर्षका दुईजना पुरुष पनि रहेका छन् भने नोबलपरासी सुस्ता देवचुली र कावासोतीका चालिस र बयालिस वर्षीय दुईजना पुरुषमा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको डाक्टर शर्माले जानकारी दिनुभएको छ अनुसार प्रदेश केन्द्र पोखरा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप भएका नयाँ 11 जना संक्रमितहरू सबैलाई सम्बन्धित जिल्लाको आइसोलेसनमा लगिएको जनाइएको छ यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या एक हजार आठ सय पचपन्न पुगेको छ अबको पालोमा प्रदेश दुईको सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा भेन्टिलेटर भएर पनि प्रयोगविहीन भएको प्रसङ्ग रहेको छ हामीसँग जनशक्तिको अभावका कारण सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालका चारवटा भेन्टिलेटर प्रयोगविहीन भएका छन् अस्पतालमा रहेका भेन्टिलेटर प्रयोगविहीन भएपछि कोरोना तथा अन्य जटिल रोगका बिरामीको उपचारमा समस्या भएको छ उपकरण व्यवस्थापन र सञ्चालन गर्ने पूर्वाधार तथा जनशक्ति नभएका कारण चार थान भेन्टिलेटर तथा आईसीयू थन्किएर रहेका छन् जिल्लाको साई कृष्ण मेडिकल कलेजमा एक सय अठहत्तर बेडको आइसोलेसन तर कक्षिलेटर र आइसियु सेवा उपलब्ध नहुँदा कोरोना संक्रमित तथा अन्य जटिल प्रकृतिका बिरामीको उपचार हुन नसकी अकालमै ज्यान गरेको छ र मान्छेहरू गम्भीर किसिमको अवस्थामा पुगेपछि पनि यहाँ भेन्टिलेटरको व्यवस्था नहुनु आइसोलेसनको व्यवस्था गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रणजीत झाले जटिल समस्यामा पुगेका बिरामीहरूलाई भेन्टिलेटर र अभाव अभावमा अनेत्र रिफर गर्नुपर्ने बाध्यता रहेको गुनासो समेत गर्नु भएको छैन कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि आइसियु र भेन्टिलेटर सञ्चालनमा नआउँदा बिरामी समस्यामा परिरहेका छन् आवश्यक पूर्वाधार र जनशक्तिको व्यवस्थापन गरी भेन्टिलेटर र आइसियू सेवा छिटोभन्दा छिटो सञ्चालन गर्न स्थानीयले माग गरेका छन् अबलागौं प्रदेश एकको मोरङमा भ्याक्सिनका कारण कुखुरा मर्न थालेको सम्बन्धी प्रसंगतर्फ रोग नलागोस् भनेर ल्याइएको भ्याक्सिनका कारण नै उल्टै कुखुरा मर्न थालेपछि मोरङका कुखुरा व्यवसायी यतिबेला चिन्तित भएका छन् बुढीगंगा गाउँपालिका साथ स्थित एक व्यवसायीका कुखुरा उन्नाइस दिनपछि भ्याक्सिन दिएसँगै मर्न थालेका छन् यथरीको अनुपमा भेटिनरी औषधि पसलबाट भ्याक्सिन लगे लगाएपछि कुखुरा मर्न थालेका हुन् म्याद गुज्रिएको भ्याक्सिन लगाइदिएका कारण कुखुराहरू मर्न थालेको व्यवसायको गुनासो छ कुखुरा व्यवसायीले गुनासो गरेपछि भेटिनरी सञ्चालकले क्षतिपूर्ति पनि दिने भएका छन् तर क्षति अनुसार भन्दा निकै कम रकम दिने भएपछि व्यवसायी मारमा परेका छन् सन्थ। भेटिनरी सञ्चालकले डेढ लाख रुपैयाँ राहत दिने भने तापनि व्यवसायीले चार लाख भन्दा बढी क्षति भएको बताएका छन् प्रदेश समाचारमा पालो भएको छ विश्रामको प्रदेश सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा अलपत्र परेको सञ्चालनमा आउने सम्बन्धी वतशाला कञ्चनपुर सदरमुकाम महेन्द्रनगर स्थित सब्जी मण्डीमा निर्माण गरिएको पशु पशुवतशाला सञ्चालनमा आउने भएको छ करोड़ रकमको लागतमा करिब तेह्र वर्ष अघि निर्माण सुरु भएको पशु पशुवतशाला सरकारवाला निकायको उदासीनता र व्यवस्थाका का कारण प्रयोगविहीन भएको थियो अलपत्र परेको कञ्चनपुरको महेन्द्रनगर स्थित एकमात्र तरकारी बजार सब्जी मण्डी परिसरमा बनेको पशु बत्शाला प्रयोग बेहो हुँदै आएको थियो भीमदत्त नगरपालिका कार्यपालिकाले गत मङ्गलबार बत्शाला सञ्चालन गर्ने निर्णय गरेसँगै सञ्चालनमा आउने भएको हो विगत तीन दशकदेखि सञ्चालनमा रहेको महेन्द्रनगर सब्जी मण्डीमा तरकारी फलफुल र मासुजन्य पदार्थको खरिद बिक्री हुँदै आएको छ तरकारी तथा फलफुल खरिद बिक्रीमा समस्या नभए पनि मासुजन्य पदार्थको बिक्री खुल्ला रूपमै हुने हुँदा मानव स्वास्थ्यमा असर र स्वस्थ मासु नपाउने चिन्ता स्थानीयमा थियो स्वच्छ गरेको सरकार अब एक महिनाभित्रै सञ्चालन गर्ने भनेर जुन चाहिँ नगरपालिकाबाट अहिले कडाइको साथ जुन अहिले बसाला तयारी अवस्थामा जुन भइरहेको अवस्था छ यसले गर्दा यहाँका नागरिक आम उपभोक्ताहरू चाहिँ खुसी छन् आर्थिक वर्ष दुई हजार पैँसठी छैसठीमा पचास लाखको लागतमा क्षेत्रीय पशु निर्देशनालयले पशु बत्शाला भवन निर्माणको थालनी गरेको थियो करिब पचास लाख बराबरको आर्थिक सहयोगमा तत्कालीन महेन्द्रनगर नगरपालिकाले भवन निर्माणका साथै वत्शालामा चाहिने लाखौँ मूल्यका उपकरण समेत खरिद गरेका थिए तर तत्कालीन सरकार वाला निकायको उदासीनता र व्यवस्थाका कारण करोडौँ रकमको लगानी खेर गइरहेको थियो बत्शाला सञ्चालनमा नआउँदा र विगत लामो समयदेखि मासुजन्य पदार्थको बिक्री वितरण व्यवस्थित नहुँदा सर्वसाधारणले फोहोर मासु प्रयोग गर्न बाध्य भएका थिए ढिलाइ भए पनि पशु बत्साल सञ्चालनमा ल्याउन नगरपालिकाले गरेको पहल सराहनीय रहेको महेन्द्रनगर सब्जी मण्डी व्यवसायी सङ्घले जनाएको छ यसमा जुन डाक्टरले चेक जाँच नभइकन वास्तवमा यो कुन स्तरको हो कसरी आएको छ कसरी बध छ कसरी हामी कुन खालको हामी माछा मासु हामीले उपभोग गरेर छौँ यो विषयमा पनि हामीलाई जानकारी हामी गरिरहेका थियौँ तर यसले गर्दाखेरि अब, अब मलाई के लाग्छ भने चाहिँ यसले गर्दाखेरि एकजना स्तरीय डक्टर र त्यसपछि पशु पशालाबाट बध भएर आएको जुन यो मासु झन्य छ ए यो हामीले अब स्वस्थ र हामीले अलिकति गुणस्तर खान सक्नेछौँ उपभोक्ताको लागि राम्रो छ भनेपछि अर्कोतिर जुन अव्यथित रूपमा जुन

मासुको बजार तथा कारोबार व्यवस्थित गर्न बधशाला सञ्चालन आवश्यक भएको भीमदत्त नगरपालिकाले जनाएको छ र उहाँसँग पनि सहकारी सहायदारीबाट अगाडि बढ्न सकिन्छ भन्ने नै हाम्रो जुन सायदारीको अभियान थियो त्यो अभियानलाई लगभग लग लगभग लग हामीले लग पुरा गरिसकेका छौँ र अब अहिले अब पूर्वाधारको हिसाबले त्यहाँ उपकरणका सबै हिसाबले तयार छ र अस्ति मात्रै हामीले सब्जी मण्डी व्यवसाय सङ्घ र भीमदत्त नगरपालिकाको सहायदारीबाट सञ्चालन गर्ने निर्णय गरेका छौँ र छिटोभन्दा छिटो सञ्चालन हुने जानकारी मैले प्राप्त गरेँ अव्यवस्थित रूपमा मासुजन्य पदार्थको बिक्री वितरण गर्दा त्यसबाट निस्कने फोहरको स्थानीयले सामना गर्दै आएका थिए त्यस्तै बत्सालका लागि चाहिने लाखौँ मूल्य बराबरको उपकरण समेत प्रयोगविहीन हुँदा लगानी खेर गएको थियो नगरपालिकाले पशु बत्शाला सञ्चालन गर्न तदारुकता देखाउनु सराहनीय कार्य भएको स्थानीयको भनाइ छ प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डिल्लीराज पन्तको रिपोर्ट तेह्र वर्ष अघिदेखि निर्माण अब लागौ गण्डकी प्रदेशको कास्कीमा पक्की सड़क निर्माण भएको सम्बन्धी प्रसंगतर्फ कास्कीको माछाफोचे का स्थित धुम्पोचमा पक्की सड़क बनेपछि आवागमनमा सहज भएको छ कच्ची सड़कका कारण शास्ति भोग्दै आएका त्यस क्षेत्रका स्थानीय पक्की सड़क निर्माण भएपछि खुशी पनि भएका छन् उक्त क्षेत्रमा वर्षायाममा उम्रेको पानीका कारण सड़क आवागमनमा समस्या हुँदै आएको थियो नाली सहितको पक्की सड़क निर्माण भएपछि सवारी साधन सञ्चालनमा समेत सहज भएको स्थानीयको भनाइ छ हिउँदमा निर्माण गरेको बाटो वर्षायाममा बगाउने गरेका कारण स्थानीयले वर्षेनी एउटै समस्या झेल्दै आएका थिए सांसद विकास कोष सा अन्तर्गत बाह्र लाख र करिब डेढ लाख रकम बराबरको स्थानीयको श्रमदानबाट उक्त सड़क निर्माण भएको थियो स्थानीय सरकार आएपछि बाटो निर्माण भएसँगै आफूहरूले सरकारको महसुस गर्न पाएको स्थानीयको भनाइ छ अनि बर्खामा फेरि यो यही मूल पानीको यो पानीहरूले चाहिँ नालाहरू चाहिँ नाला ठुलो नाला नालाहरू आउने पानी बगाउने हिँड्नै नसकिने गाडीहरू बाइकहरू केही पनि कुट्न सक्ने अवस्था रहँदैन थियो अहिले जे होस् यो देख्दाखेरि जे होस् अब हामीलाई चाहिँ ती समस्याहरू निश्चय पनि आउँदैनन् होला भन्ने जस्तो लाग्छ पक्की सडक नहुँदा त्यस क्षेत्रका सर्वसाधारणहरूलाई हिँडुल गर्न समस्या हुँदै आएको थियो अन्तमा प्रदेश एकको भोजपुरमा रुद्राक्षको फूल झर्न थालेपछि किसान चिन्तित भएको प्रसंग रहेको छ प्रदेश समाचारमा भोजपुरमा रुद्राक्षको व्यवसायको खेती गर्दै आएका किसानहरू यस वर्ष मारमा परेका छन् आमदानीको मुख्य स्रोतको रूपमा रुद्राक्ष खेती गर्दै आएका व्यवसायमा यस वर्ष अत्यधिक वर्षातका कारण फल लाग्न नपाउँदै फूल झर्न थालेपछि कृषकहरू चिन्तित बनेका हुन् या जिल्लाको अर्थतन्त्रमा दरिलो टेवा दिँदै आएको रुद्राक्षको उत्पादन यस वर्ष भने खस्किने भएको छ अत्याधिक वर्षातका कारण फल नलाग्दै फुल कुहिएर झर्न थालेपछि कृषकहरू चिन्तित बनेका छन् अहिले लगभग लगभग नौ वर्ष भयो होइन अब यो रुद्राक्ष व्यवसाय गरेको लभ लगभग यो वर्षा चाहिँ अब भारी वर्षात अब भएको र अब को कारणले नै गर्दाखेरि अब दानाको रुद्राक्षको फुलहरू चाहिँ अत्यधिक झरेको हुनाले अब यो रुद्राक्षको कृषकहरू चाहिँ अत्यधिक मारमा परेको छन् यो वर्ष चाहिँ अब हामीलाई पनि अब त्यस्तै छ अब भएको तिस चालिसवटा रुखमा अहिले अब दुई चारवटा रुखमा पनि होइन छिमेकी देश चीन भारत लगायतका बाह्य मुलुकहरूमा रुद्राक्ष निर्यात हुँदै आएको थियो बजारको माग अनुरूप कृषकहरूले लाखौं खर्च गरेर विषादीको प्रयोग गरे तर बोटमै फूल झर्न थालेपछि कृषकहरू निराश भएका छन् सात आठ वर्ष अगाडिदेखि हामीले निरन्तर रुद्राक्ष कारोबार बेचबिखन गर्दै आइरहेको टाइम थियो यो यो वर्ष चाहिँ अलिकति पानीले धेरै फुलहरू झरेर हामी रुद्राक्ष व्यवसाय चाहिँ अलिक चिन्तितमा छौँ हामी कृषक पनि हौँ व्यवसायी पनि हो, हो र यसले गर्दाखेरि कृषक र व्यवसायी दुइटैलाई अलिकति असर पारेको छ भारत र चीन मुख्य बजार रहेको रुद्राक्ष व्यवसायलाई कोरोना भाइरसले समेत प्रत्यक्ष प्रभाव पारेको छ कोरोनाको महामारी रहिरहे बाह्य मुलुकबाट व्यापारी आउन समेत असहज हुनेछ जसका कारण स्थानीय व्यापारीहरू समेत रुद्राक्षको बजार घट्ने भएकोले आफूले उत्पादनमा गरेको लगानी डुब्ने चिन्तामा रहेका छन् यसपालि यो विश्वमा देखा परेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो व्यवसायलाई पहिलो पहिले नै अलिकति असर त पारिसकेको छ विगतमा पनि यसले राम्रोसँगले हामीले व्यापार गर्न पाइएन अनि यसको कारणले गर्दाखेरि यसपालि झन् हामी मारमा व्यवसायहरू मारमा छन् अनि तपाईँको यो वर्ष प्राकृतिक प्रकोपको कारणले पनि हाम्रो अत्याधिक फुल झर्ने अत्याधिक दाना झर्ने त्यो कारणले गर्दा पनि उत्पादनमा ह्रास आउने सम्भावना देख्छ फल लाग्ने समयमा फूलमै कुहिएर झर्नु बढ़ी वर्षातका कारण मात्र नभई रुद्राक्षको गुणस्तर वृद्धि गर्न मापदण्ड विपरीतका विभिन्न खालका विषादी प्रयोगको कारण पनि फूल नअडिएको हुन सक्ने विज्ञहरूको भनाइ छ एकपटक कोरोना संक्रमण समुदाय स्तरमै भयावह बढ्यो वर्षा चितवन र गण्डकी प्रदेशमा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै <्याँगा> सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा चारवटा भेन्टिलेटर प्रयोगविहीन भेन्टिलेटर र आइसियूको अभावमा बिरामीलाई अन्यत्र रिफर गर्न बाध्य तेह्र वर्ष पहिले निर्माण भई अलपत्र परेको कञ्चनपुरको महेन्द्रनगर स्थित पशुवतशाला सञ्चालनमा आउने तयारी सञ्चालनमा आउने जानकारी पाएपछि स्थानीय खुसी र भोजपुरमा रुद्राक्षको व्यवसायको खेती गर्दै आएका किसानहरू मारमा फल लाग्न नपाउँदै फूल झर्न थालेपछि कृषकहरू चिन्तित प्रदेश समाचार अहिले सकियो प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार